Welcome to my uh, video series Corporate Finance TU MBS third semester को त्यो भिडियो सिरिज 4 लेक्चर युनिट 2 को लेक्चर यो यसमा हामी कन्सेप्ट न्यूमेरिकल होइन कन्सेप्टको बारेमा मोडिगानी एन्ड मिलर थ्योरीको कन्सेप्टको बारेमा डिस्कस गर्छौं फर्मुलाहरू लेख्छौं त्यसपछि बाँकी रहेको अरु कन्सेप्टहरू पनि केही एड गर्छौं र कन्सेप्चुअल पार्टलाई इन गर्छौं त्यसपछि अब आउने दुईटा भिडियो छ त्यो दुईटा भिडियोले चाहिँ फेरि यो च्याप्टरमा भएको न्यूमेरिकललाई पनि कभर गर्छ म अगाडि बढेँ हामीले इन्ट्रोडक्सन अलिअलि गर्छौं गरिसकेका छौं अगाडिको भिडियो यो नेट इन्कम एप्रोच नेट अपरेटिङ एप्रोच र ट्रेडिसनल एप्रोचको थ्योरिटिकल पार्ट र केही फर्मुलाहरू हामीले यो भन्दा अगाडि लेखिसकेका छौं त्यसपछि एमएम थ्योरी अफ क्यापिटल स्ट्रक्चर विथ नो ट्याक्स विथ ब्याङ्क्रप्ट कस्ट र अदर टर्महरू अहिले यो भिडियोमा हामीले डिस्कसन गर्छौं ओके मैले स्टार्ट गरेँ क्यापिटल स्ट्रक्चर भनेको कि अलिकति इन्ट्रोडक्सन चाहिँ पहिलाको त्यही कुराहरू हो मिक्स अफ डेब्ट एन्ड इक्विटी अफ अ फर्म सोर्स अफ फाइनान्सिङ भनेको डेब्ट हो एउटा अर्को इक्विटी हो यो दुईटाको मिक्स कति छ त रेसियो के छ त कुन आधारमा चाहिँ मिक्स भइरहेछ कसरी चाहिँ भएको छ भन्ने कुरा हो यसमा टोटल एसेट्स इज इक्वल टु क्यापिटल एन्ड लायबिलिटिज यो हामीले ब्यालेन्स सिटबाट लिएर आएको कुरा हो यही हो यसको पर्सेन्ट कति यसको पर्सेन्ट कति टोटल एसेट्समा भन्ने कुरा हो यहाँ हामीले भ्यालु अफ फर्मको बेसमा हेर्छौं भ्यालु अफ फर्मलाई क्यापिटललाई भ्यालु अफ स्टकले मेजर गर्छ लायबिलिटिजलाई भ्यालु अफ बोन्डले मेजर गर्छ भनेर यसरी चाहिँ V इज इक्वल टु एस प्लस बी यो टोटल एसेट्स इज इक्वल टु क्यापिटल प्लस लायबिलिटिजलाई भ्यालु अफ फर्म इज इक्वल टु स्टकको भ्यालु टोटल स्टकको भ्यालु प्लस बोन्डको भ्यालु भनेर हामीले यहाँ मेजर गर्ने प्रयास गर्छौं यदि यो 100% नै स्टकबाट छ भने यतिखेर बोन्डको चाहिँ के छ भने पोर्सन 0 हुन सक्छ बोन्डको पोर्सन यसरी बढाउँदै जान सकिन्छ 20% 80% 50% 50% यही नै हो क्यापिटल स्ट्रक्चर भनेको या बोन्ड 100% यो त नहोला तै पनि यो पनि के छ भन्दाखेरि चाहिँ हामीले डिस्कस गरिसकेका छौं यो भन्दा अगाडिको भिडियोमा पनि यस्तो पनि हुन सक्छ थ्योरेटिकली हामीले चाहिँ एनालिसिस गर्छौं यसैलाई हामीले के भन्छौं भने क्यापिटल स्ट्रक्चर अब यही क्यापिटल स्ट्रक्चरमा क्याटेगोराइज हामी गर्छौं एउटा वानली इक्विटी यहाँ 100% इक्विटी छ इक्विटी प्लस डेब्ट यसमा 20 80 50 50 80 20 इक्विटी प्लस डेब्ट र वानली डेब्ट यसरी तीनटा क्याटेगोरी हुन्छ आइदर इक्विटीबाट मात्र ल्याउने अरु लोनबाट मात्र ल्याउने अर शेयर पनि जारी गर्ने लोन पनि लिएर आउने अर बोन्ड पनि जारी गर्ने त्यो हुन सक्छ अब यसको इम्प्याक्ट के हुन्छ भनेर हामीले हेर्न खोज्छौं वानली इक्विटी प्लस डेब्ट अर वानली डेब्ट हुँदा भ्यालुमा फर्मको भ्यालुमा यसमा कस्तो इम्प्याक्ट हुन्छ र कस्ट अफ क्यापिटलमा कस्तो खालको इम्प्याक्ट पर्छ त्यही कुराहरू हामीले एनालिसिस गर्छौं भ्यालु अफ फर्म भन्नाले फर्म स्टक र बोन्ड यही तीनटाको कुरा हो कस्ट अफ क्यापिटल भन्नाले ओभरअल कस्ट अफ क्यापिटल WACC वेटेड एभरेज कस्ट अफ क्यापिटल कस्ट अफ इक्विटी अर कस्ट अफ डेब्ट अर कस्ट अफ डेब्ट आफ्टर ट्याक्स त्यसैको कुराहरुमा नेट अपरेटिङ इन्कमलाई मान्ने कि नेट इन्कमलाई मान्ने भनेको मतलब EBIT लाई मान्ने कि नेट इन्कमलाई मान्ने के भनेको हामीले सेल्सबाट चाहिँ भेरिएबल कस्ट घटायो भने कन्ट्रिब्युसन मार्जिन हुन्छ त्यसपछि फिक्स कस्ट घटायो भने EBIT आउँछ यो EBIT सम्म चाहिँ यो अपरेसनल कुरा हो कहाँबाट यो हामीले चाहिँ टोटल एसेट्स कहाँबाट चाहिँ स्टकबाट ल्याछ कि बोन्डबाट ल्याछ भन्ने कुराको रिलेभेन्ट हुँदैन एउटा प्रोजेक्टले कमाउने भनेको EBIT अपरेसनल इन्कममा त्यो प्रोजेक्टमा कुन चाहिँ पैसा लिएर लगानी गरिरहेछ भन्ने हुँदैन अब यहाँबाट तल फाइनान्शियल कस्टको कुरा हो त्यसपछि हामीले इन्ट्रेस्ट घटाउँछौं त्यसपछि ट्याक्स घटाउँछौं त्यसपछि के छ भने नेट इन्कम आउँछ त्यो नेट इन्कम भने स्टकको लागि हो कमन स्टक होल्डरको लागि हो इन्ट्रेस्ट भने बोन्डको लागि हो बोन्ड होल्डरको लागि हो ट्याक्स भनेको गभर्नमेन्टको लागि हो यो EBIT भनेको सबैको लागि हो यो अर्निङ हामीले सबैको लागिको अर्निङलाई फोकस गर्ने कि नेट इन्कमलाई मात्रै गर्ने नेट अपरेटिङ इन्कम भनेको EBIT नै हो है नेट अपरेटिङ इन्कम भनेको EBIT हो यसरी बुझ्नु
क्यापिटल स्ट्रक्चरको बेसमा हामीले यहाँभन्दा मुनि मात्र एनालिसिस। त्यस्तै के छ भन्दाखेरि नो ट्याक्स भर्सेस कर्पोरेट ट्याक्स भर्सेस कर्पोरेट प्लस पर्सनल ट्याक्स, त्यो पनि हामीले हेर्छौँ। यो ट्याक्स नहुने भने के हुन्छ एनालिसिस न हो। ट्याक्स हुँदा पनि कर्पोरेट ट्याक्स मात्र हुँदा के हुन्छ र अनि त्यसपछि फेरि पर्सनल ट्याक्स भनेको ट्याक्स। अब यो नेट इन्कम आइसक्यो, यो नेट इन्कम डिभिडेन्डको रूपमा बाँड्ने हो भने या यो इन्ट्रेस्टलाई चाहिँ बाँड्दाखेरि ट्याक्स तिर्नुपर्छ। इन्ट्रेस्ट होल्डरले पनि के छ पर्सनल ट्याक्स तिर्नुपर्छ, डिभिडेन्ड बाँड्दाखेरि पनि के छ ट्याक्स तिर्नुपर्छ। त्यसको इम्प्याक्ट के हुन्छ त भ्यालुमा? रियल भ्यालु त थियो, हामीले त सेयरको भ्यालु भन्यो, स्टकको भ्यालु भन्यो, फर्मको भ्यालु भन्यो, स्टक होल्डरले कति पाउँछ त त्यसलाई हामीले हेर्नु पऱ्यो नि। उनीहरूले पाउँदाखेरि जति डिभिडेन्ड हामीले बाँडेको छ त्यसमा ट्याक्स तिरेर बल्ल पाउँछ। त्यही भएर त्यो पर्सनल ट्याक्सको इम्प्याक्ट कस्तो हुन्छ त्यो पनि हेर्नु पऱ्यो। त्यो भनेको त्यसपछि अर्को ब्याङ्क्रप्ट कस्ट। यो ब्याङ्क्रप्ट कस्ट भनेको चाहिँ यही हामीले बोन्डको मात्रा बढाउँदै गयो भने के छ फर्म डिफल्ट हुने या ब्याङ्क्रप्ट हुने चान्स पनि बढ्दै जान्छ। त्यो भएको कारणले गर्दाखेरि लिभरेज छ भने हामीले लिभरेज यदि बोन्डको युज गरेका छौँ भने लिभरेज भन्छौँ कि हामी, फाइनेन्सियल लिभरेज हामीले क्रिएट गरेका छौँ भन्छ छ भने के छ त्यतिखेर चाहिँ के छ भन्दाखेरि ब्याङ्क्रप्ट कस्ट अरू कस्टहरूले कस्तो इम्प्याक्ट गर्छ त्यही कुराहरू हामीले हेर्न खोज्छौँ है। लिभरेज भन्ने बित्तिकै बोन्डको युज छ भन्ने बुझ्ने, बोन्ड छ त्यहाँ भने या डेब्ट छ भने सेयर होल्डरले त्यो डेब्टलाई एक्सप्लोइट गरेको छ भन्ने बुझिन्छ। जेनरली के छ केएस इज ग्रेटर देन केडी हुन्छ। यो 10% भयो भने यो 15% हुन्छ। हाम्रो प्रोजेक्टबाट चाहिँ मानिलो 18% रिटर्न हुन्छ भने त्यतिखेर के छ भने 10%मा यहाँ लगानी गर्ने 8% यिनीहरूले एक्सप्लोइट गर्न सकिन्छ भन्ने एजम्सन हो यसको है। त्यसरी बुझ्नु पऱ्यो। प्रोजेक्टको रिटर्न के छ 18% छ। अब हामीले 10%मा ऋण लिएर यहाँ लगानी गर्ने भने 8% एक्सप्लोइट गर्न सकिन्छ भने हो यो। त्यही भएर त्यस्तो खालको प्रभावकारिता यसले क्रिएट गर्छ भन्ने हाम्रो एजम्सन हुन्छ। त्यही भएर बोन्डको युज अर डेब्टको युज छ भने त्यतिखेर के छ त्यतिखेर चाहिँ फाइनेन्सियल लिभरेज क्रिएट भएको हुन्छ, प्रभावकारिता बढेको हुन्छ भन्ने हो। अब थ्योरीतिर लागौँ, एमएम थ्योरी अफ क्यापिटल स्ट्रक्चर। अब यो मोडिगानी र मिलर भन्ने दुईजना मान्छेले यो थ्योरी पत्ता लगाएको हो, यो फरवर्ड गरेको हो। अब यसमा चाहिँ के छ भने विदाउट ट्याक्सको थ्योरी चाहिँ 1958मा आएको थियो। फेरि उनीहरूले विदाउट ट्याक्स चाहिँ त्यति रियल वर्ल्डको लागि त्यति रिलेभेन्ट भएन, थ्योरिटिकल मात्र भयो भनेर विथ ट्याक्स पनि के छ भन्दाखेरि उनीहरूले अर्को कन्सेप्ट लिएर आए 1963मा। त्यो कारणले गर्दाखेरि के छ भन्दाखेरि यो क्यापिटल स्ट्रक्चरको थ्योरी नै अर कर्पोरेट फाइनेन्सको थ्योरी नै फर्स्टमा यिनीहरूले पब्लिस गरेको कारणले गर्दा यो मोडिगानी र मिलरलाई चाहिँ फादर्स अफ कर्पोरेट फाइनेन्स भन्छ कि। यो कारणले गर्दा यो थ्योरीले गर्दाखेरि यो पब्लिकेसन कस्ट अफ क्यापिटल कर्पोरेट फाइनेन्स एन्ड द थ्योरी अफ इन्भेस्टमेन्ट भन्नेमा चाहिँ यो थ्योरी लिएर आएको। यो रिभोल्युसनरी आर्टिकल थियो हैन, यो प्रोफेसर्स मोडिगानी र मिलरले अमेरिकाको इकोनोमिक रिभ्यूमा लिएर आयो 1958 र 63मा। त्यसपछि यसको बेसमा अरू थ्योरीहरू डेभलप हुँदै गयो। त्यही भएर उनीहरूले चाहिँ के छ भन्दाखेरि नोबेल प्राइज इकोनोमिक्समा नोबेल प्राइज पनि उनीहरूले पाछन् यही थ्योरीको कारणले गर्दा। त्यो भएर यो थ्योरी अलिक फेमस। अलिकति मैले यसलाई ब्याकग्राउन्ड राख्ने। अब यसमा हामीले यो थ्योरीमा फर्स्टमा विथ नो ट्याक्स वर्ल्डको बेसमा एज्युम गरेर केही डेरिभेसनहरू गर्छौँ र त्यसपछि फेरि के छ भन्दाखेरि ट्याक्स हुँदा के हुन्छ त्यो हेर्छौँ र अरू ब्याङ्क्रप्ट कस्ट हुँदा के हुन्छ त्यो कुराहरू हेर्छौँ है। फर्स्ट पार्ट एकर्डिङ टु द प्योर एमएम थ्योरी। यो प्योर एमएम थ्योरी भन्ने बित्तिकै यसमा ट्याक्स छैन भने बुझिन्छ कि। प्योर मोडिगानी एन्ड मिलर थ्योरी भन्यो भने चाहिँ त्यसमा ट्याक्स छैन भने बुझिन्छ। क्यापिटल स्ट्रक्चर हेज नो इफेक्ट अन भ्यालु अफ फर्म। फर्मको भ्यालुमा क्यापिटल स्ट्रक्चरको केही हुँदैन, रोल हुँदैन भन्ने छ। फर्स्टमा यो उनीहरूले यो भनेको छ किनकि त्यहाँ ट्याक्स हुँदैन, ट्याक्सको कारणले मात्र हो भन्ने कुरा पोजिटिभ डेभलप हुन्छ। इट ओन्ली एफेक्ट द वे फर्म डिसाइड टु डिस्ट्रिब्युट र स्प्लिट इट्स क्यास फ्लो बिट्विन द इक्विटी होल्डर एन्ड डेब्ट होल्डर। इक्विटी होल्डरलाई र डेब्ट होल्डरलाई चाहिँ कसरी क्यास फ्लो डिस्ट्रिब्युट गर्ने भन्ने कुरालाई मात्र यसले के छ भन्दाखेरि चाहिँ डिफाइन गर्छ भनेको छ। फर्मको भ्यालुलाई इम्प्याक्ट गर्छ भन्छौँ क्या हामी अहिले, किन ट्याक्स छ अरू फ्याक्टर पनि छ।
हामी हेर्छौँ ती कुराहरू। अझै फर्मको भ्यालुलाई कसरी यसले इम्प्याक्ट गर्छ भन्ने कुरा हैन, सेयरको मूल्यलाई कसरी यसले इम्प्याक्ट गर्छ, केले इम्प्याक्ट गर्छ भन्ने कुरा जान्न मन लाग्यो। युनिट 1 को मैले प्रष्टसँग राखिदिएको छु। युनिट 1 लाई चाहिँ के छ भन्दाखेरि चाहिँ पछि यो भिडियो सिरिजको लास्टमा युनिट 1 हामीले राख्छौँ, त्यहाँ हेर्दा थाहा हुन्छ। अब it does not matter how a firm finance its operation, how much debt it has, because it has no bearing on the firm's overall value of firm. यस्तो भन्छ यसले। यो भनेको नेट अपरेटिङ इन्कमको एप्रोच हो कि यसलाई नै हामीले मेन इन्कम मान्नुपर्छ र यो इन्कमलाई नै के छ भने यसले डिस्ट्रिब्युट गर्ने हो। त्यही भएर के छ भन्दाखेरि चाहिँ कति इन्कम गर्ने भन्ने कुरा चाहिँ खासमा यो क्यापिटल स्ट्रक्चरले खासै फरक पर्दैन भन्ने कुरा हो। अब एजम्सन अफ यति लेखे हुन्छ इक्जाममा है, यहाँ त धेरै लेख्नु पर्दैन, अन्त धेरै पनि छ, यति भएपछि पुग्छ। एजम्सन अफ प्योर एमएम थ्योरी, यसमा नो ट्याक्स, नो ब्याङ्क्रप्ट कस्ट, इक्वल इन्फर्मेसन र अनि त्यसपछि के छ भने इफिसियन्ट मार्केट। यसको उल्टे भनेको है ट्याक्स वर्ल्ड, देयर इज अ ब्याङ्क्रप्ट चान्स, डिफल्ट हुनसक्छ कम्पनीहरू। यो रियलमा त्यस्तो हुन्छ कि यो एउटा यो थ्योरिटिकल एजम्सन हो। नो ट्याक्समा ट्याक्स त हुन्छ वर्ल्डमा। ब्याङ्क्रप्ट कस्ट, ब्याङ्क्रप्ट हुँदैन, नो ब्याङ्क्रप्ट यसले हुँदैन भनेको छ, ब्याङ्क्रप्ट हुन्छ कि नहुने फिक्स कस्टको कारणले गर्दा डेटको मात्रा बढ्दै जाँदा। इन्फर्मेसन इक्वल इन्फर्मेसन भनेको छ, इन्फर्मेसन इक्वल हुँदै हुँदैन, इन्फर्मेसन एसिमेट्री हुन्छ, अनइक्वल इन्फर्मेसन हुन्छ। जो फर्मभित्र काम गरिरहेछन् म्यानेजरहरूलाई धेरै इन्फर्मेसन हुन्छ, सेयर होल्डरलाई, बजारमा ट्रेड गर्ने सेयर होल्डरलाई इन्फर्मेसन फर्मको खासै हुँदैन, थोरै हुन्छ। फर्म पहिलो फर्स्ट ह्यान्ड इन्फर्मेसन उनीहरूसँगै हुन्छ, म्यानेजरसँगै हुन्छ। मार्केट इफिसियन्ट हुँदैन त्यो भएको कारणले गर्दा, मार्केट इनइफिसियन्ट हुन्छ, किनकि त्यहाँ इनसाइडर ट्रेडरहरू पनि हुन्छ। इनसाइडमा चाहिँ के भइरहेछ भन्ने कुराको इन्फर्मेसन लिएर उनीहरूको इन्फर्मेसनको पावर बढी हुन्छ र जेनरल पब्लिकको चाहिँ के छ भन्दाखेरि चाहिँ पावर कम हुन्छ, जोसँग इन्फर्मेसन धेरै छ त्यसैले मार्केटलाई डोमिनेट गर्छ। त्यो के छ, त्यो भएको कारणले गर्दाखेरि जेनरल पब्लिकसँग भन्दा इनसाइडर ट्रेडरहरूसँग, जसले इनसाइड कम्पनीको इनसाइडमा पनि इन्फर्मेसन एक्सेस गर्छन्, तिनीहरू माथि हुन्छ। तर हामीले यो सबै कुरा चाहिँ के छ भने हुन्छ भने एजम्सनमा यो भने अब यो सबै हुने नि हुनसक्छ, त्यो कुरा हुन्छ नि, यो हुने हो भने ट्याक्स पनि छैन, ब्याङ्क डिफल्ट पनि हुँदैन, अनि त्यसपछि इन्फर्मेसन सबैलाई इक्वल छ, यो आइडल कुरा हो, आइडलिस्टिक कुरा हो र मार्केट इफिसियन्ट हुन्छ भने त्यतिखेर के छ भने क्यापिटल स्ट्रक्चरले चाहिँ भ्यालु अफ फर्मलाई इम्प्याक्ट नगर्नु पनि सक्छ। यति नै हो कुरा है। ओहो यहाँनिर अहिले अगाडि आएछ यो। अब प्रिपोजिसन 1 र प्रिपोजिसन 2 को फर्मुलाहरू यो है। प्रिपोजिसन 1 ए प्योर एमएम थ्योरीको प्रिपोजिसन 1 ले चाहिँ माथि भनेकै कुरा हो, त्यसलाई अलिकति के छ भने फर्मुला बनाउनलाई यसलाई रिडिफाइन गरे हो। द मार्केट भ्यालु अफ एनी फर्म इज इन्डिपेन्डेन्ट अफ इट्स क्यापिटल स्ट्रक्चर। यो चाहिँ के छ भने भीसँग चाहिँ भी मार्केट भ्यालु चाहिँ इन्डिपेन्डेन्ट अफ क्यापिटल स्ट्रक्चर and is given by the capitalizing its return NOI at overall capitalization rate appropriate KO to its risk class। खाली यसलाई डिफाइन गरे हो कि यसले, यो फर्मुलालाई भ्यालु अफ फर्म चाहिँ के छ भन्दाखेरि चाहिँ नेट अपरेटिङ इन्कम, यसलाई के भन्छ EBIT, यो लाई चाहिँ के छ ओभरअल क्यापिटलाइजेसनले चाहिँ के गर्ने डिभाइड गरिदिने या त्यसको चाहिँ रेटले चाहिँ एडजस्ट गरिदिने भने भ्यालु अफ फर्म आउँछ भन्छ। त्यो भनेको त्यो फर्मुलालाई डिफाइन गरे। अर्को प्रिपोजिसन 2 छ, द एक्सपेक्टेड यील्ड अफ अ सेयर अफ अ स्टक। यहाँ KE भनेको कस्ट अफ इक्विटी, एक्सपेक्टेड यील्ड भनेको त्यो, यो इज इक्वल टु यो याल भनेको लिभरेज, यो E भनेको इक्विटी, यो याल भनेको लिभरेज, लिभरेज भनेको युज अफ डेब्ट, यो E भनेको इक्विटी भएको, यो U भनेको अनलिभरेज, लिभरेज अनलिभरेज भनेको नो युज अफ डेब्ट और वानली इक्विटी। यो भने है कन्फ्युजन हुने हैन। यो चाहिँ के छ भन्दाखेरि चाहिँ यो KE एक्सपेक्टेड रिटर्न अन लिभरेज अर डेब्ट युज भयो भने त्यसमा चाहिँ डेब्ट युज नभएकोमा रिस्क प्रिमियम थप्नुपर्छ यो रेटमा। यसले यो फर्मुलालाई डिफाइन गरे।
इज इक्वल टु द एप्रोप्रिएट क्यापिटलाइजेसन रेट फर अ प्योर इक्विटी स्ट्रिम। प्योर इक्विटी स्ट्रिम भनेको त्यहाँ इक्विटी मात्र छ भनेको यो केइयु इन द क्लास प्लस यसमा जोड्ने रे प्रिमियम रिलेटेड टु फाइनान्सियल रिस्क। अब डेब्ट लिइसकेपछि फाइनान्सियल रिस्क बढ्छ, त्यो भएको कारणले गर्दा त्यहाँ प्रिमियम एडजस्ट हुनुपर्छ। त्यो भनेको इक्वल टु द डेब्ट टु द के छ भन्दाखेरि इक्विटी रेसियो टाइम्स डेब्ट टु इक्विटी रेसियो भनेको B/S टाइम्स द स्प्रेड बिट्विन प्योर इक्विटी क्यापिटलाइजेसन रेट एन्ड द डेब्ट क्यापिटलाइजेसन रेट। यो दुइटाको बिचको चाहिँ यसलाई मल्टिप्लाई गर भने यो थ्योरीले यो प्रिपोजिसन 2 ले चाहिँ के भन्छ यसलाई डिफाइन गरे, अरु केही पनि छैन है। यहाँ के भने होला यसलाई थ्योरेटिकली या के छ भने कन्सेप्चुअली डिफाइन गरे यो फर्मुलालाई। यति नै प्रिपोजिसन 1 प्रिपोजिसन नम्बर 2 सोध्यो भने यो फर्मुला सम्झिने। यो लिभर्ड कस्ट अफ क्यापिटल चाहिँ अनलिभर्ड कस्ट अफ क्यापिटलमा कस्ट अफ इक्विटीमा प्रिमियम जोड्नुपर्छ। यो प्रिमियमको पार्ट हो। प्रिमियम जोड्दाखेरि यही दुइटाको डिफरेन्ट यो र यो कस्ट अफ डेब्टको डिफरेन्टमा चाहिँ के गर्नुपर्छ भन्दाखेरि बोन्ड र इक्विटीको चाहिँ रेसियोले एडजस्ट गर्नुपर्छ भनेर भन्छ यो कुरा। यसमा पनि त्यही कुराहरू बसेछ। अब प्योर एमएम थ्योरी अफ द क्यापिटल स्ट्रक्चर विथ ट्याक्स वर्ल्ड। अब ट्याक्स हुने हो भने त्यही माथिको कुरालाई अलिकति एडजस्ट गर्ने हो। यहाँ एनवाई डिभाइड यो मात्र थियो 1 - T पनि गर्नुपर्छ ट्याक्स राख्ने हो भने। यदि त्यहाँ के छ भने बोन्डको युज छ या डेब्ट छ भने पिटी राख्नुपर्छ, त्यही कुरा हो है। एकर्डिङ टु द प्योर एमएम थ्योरी क्यापिटल स्ट्रक्चर हेज नो इफेक्ट अन भ्यालु अफ फर्म। यो भने हामीले सुरुमै। तर ट्याक्स हुने बित्तिकै त्यहाँ ट्याक्स एडभान्टेजको कारणले गर्दाखेरि भ्यालु हुन्छ भन्छ फेरि है। बट व्हेन ट्याक्स इज इन्ट्रोड्युस द भ्यालु इज रिलेभेन्ट सिन्स इन्ट्रेस्ट एक्सपेन्सेस इज बिफोर ट्याक्स कस्ट गिभिङ ट्याक्स एडभान्टेज। त्यही भएर भ्यालु अफ के छ भने अनलिभर्ड फर्म चाहिँ के छ भने वानली इक्विटी भएको बेलामा यो हुन्छ नेट अपरेटिङ इन्कम डिभाइड बाई केई मात्र, नभएर 1 - T ट्याक्स पनि एडजस्ट गर्नु पर्यो यदि वानली इक्विटी छ भने। त्यतिखेर फेरि के छ भने अब भ्यालु अफ लिभर्ड फर्म युज अफ डेब्ट छ भने VL इज इक्वल टु VU प्लस PV अफ डेब्ट ट्याक्सेड हुनुपर्छ अरे, यो प्लस यो हुनुपर्छ अरे। यो भनेको BT भनेको बोन्डको भ्यालु ट्याक्स रेट हो यो, कन्फ्युज नहुने। और भ्यालु अफ लिभर्ड फर्म इज इक्वल टु भ्यालु अफ अनलिभर्ड फर्म यो प्लस BT। इक्विटी मात्र हुँदा भ्यालु अफ अनलिभर्ड फर्म विथ ट्याक्स यो मात्र हुन्छ। त्यसपछि यदि त्यहाँ ट्याक्स पनि छ बोन्ड पनि छ भने के अरे डेब्ट पनि छ भने यो पनि थपिन्छ। यो निकालेर यो निकाल्नुपर्छ P/T गरेर। यो माथिको फर्मुला यसमा हामीले के गर्छौँ NOI EBIT डिभाइड बाई KE गरे माथिलाई डिफाइन गरे। अब यसमा ट्याक्स इन्ट्रोड्युस भयो भने 1 - T पनि राख्नु पर्यो, यो कुरा। अब के छ भने फेरि लिभर र अनलिभर अब डेब्ट पनि ल्याउने भने यसलाई यु भन्नु पर्यो। अब लिभरतिर जाने भने युजको भ्यालु प्लस यो हुनुपर्छ अरे बोन्डको ट्याक्स B/T गर्ने केही छैन। बोन्डको भ्यालु जति दिएको छ त्यसको ट्याक्स रेटले मल्टिप्लाई गर्ने। अब पर्सनल ट्याक्स पनि इन्ट्रोड्युस गर्ने भने चाहिँ फेरि यो हुन्छ। व्हेन पर्सनल ट्याक्स आर इन्ट्रोड्युस BT इज इक्वल टु 1 - T चाहिँ 1 - के छ भन्दाखेरि TPS। यो PS भनेको पर्सनल ट्याक्स इन स्टक, PD भनेको पर्सनल ट्याक्स इन डेब्ट, अरु केही छैन यहाँ। वेयर TC भनेको कर्पोरेट ट्याक्स रेट, अरु माथि डिफाइन भइसकेको छ यो कर्पोरेट ट्याक्स रेट। यदि कर्पोरेट ट्याक्स मात्र छ भने यदि मात्र हुन्छ B/T मात्र हुन्छ। अब के छ भने BT निकाल्नु पर्यो यदि के छ पर्सनल ट्याक्स पनि छ भने। यो PS भनेको पर्सनल ट्याक्स अफ स्टक होल्डर, PD भनेको पर्सनल ट्याक्स अफ डेब्ट होल्डर। त्यो यसरी निकाल्ने भने यसको इम्प्याक्ट यसरी दिनुपर्छ भनेर भने यो कुरा। यसलाई अझै एक्सप्लेन गर्न सकिन्छ हामीले यति बुझ्दा हुन्छ है। अझै एक्सप्लेन गर्ने पार्ट त छ, मलाई यति भए पुग्छ। भोलि तिमीहरूले चाहिँ यही बेसमा थेसिस गर्न लाग्यो भने त्यतिखेर हेर होला। त्यसपछि अब प्योर MM थ्योरी अफ क्यापिटल स्ट्रक्चर विथ ब्याङ्क्रप्ट कस्ट।
यदि लिभरेज अमाउन्ट बढाउँदै जाने हो नि मैले योभन्दा अगाडिको स्लाइडमा देखाएको थिएँ, अगाडि पनि भनेको थिएँ 0% इक्विटी छ, सरी डेप्ट छ प्लस 100% इक्विटी छ। त्यो डेप्ट और यसलाई चाहिँ हामीले बोन्ड, यसलाई चाहिँ स्टक भन्छौँ है, बोन्ड और स्टक एभरेज स्ट्रक्चर। अब यो उसको रेसियो बढाउँदै लगेर हामीले चाहिँ के गर्ने हो नि, यो 90% बनाउने डेप्ट प्लस 10% इक्विटी बनाउने हो भने त के हुन्छ, रिस्क त बढ्दै जान्छ नि, फर्म त डिफल्ट हुन सक्छ। डेप्टको मात्रा बढाउँदै जाने भने फर्म डिफल्ट हुने, ब्याङ्क्रप्ट हुने चान्स पनि बढ्दै जान्छ। त्यसलाई पनि हामीले इन्कर्पोरेट गर्नुपर्छ भ्यालु निकाल्दा भनेर। फेरि के छ भने इफ डेप्ट इज इन्ट्रोड्युस इट विल इन्क्रिज द डिफल्ट और ब्याङ्क्रप्ट प्रोबेबिलिटी अफ फर्म। सो हामीले चाहिँ के गर्नुपर्छ भने भ्यालु अफ लिभर्ड फर्ममा भ्यालु अफ अनलिभर्ड फर्म प्लस के छ भने यो प्रेजेन्ट भ्यालु अफ के छ डेप्ट ट्याक्स सिल्ड भन्छ क्या यसलाई, बिटी भनेको ट्याक्स सेभिङ भन्छ त्यसलाई है, डेप्टमा ट्याक्स सेभिङ हुने त्यही माइनस फेरि के छ भने पिभी अफ ब्याङ्क्रप्ट कस्ट। यसको चाहिँ के छ प्रोबेबिलिटी भने यसमा एडजस्ट गर्नुपर्छ, यसको प्रोबेबिलिटीको चाहिँ भ्यालुलाई चाहिँ यसलाई लिएर आएर एडजस्ट गरेपछि बल्ल रियल भ्यालु निक्लिन्छ, त्यो भन्छ। यसलाई पनि मार्केटले चाहिँ के गर्छ भने डेप्टको मात्रा बढ्दै जाँदा डेप्टले चाहिँ के गर्छ, यसले के भनिरहेछ, डेप्टले चाहिँ ट्याक्स एडभान्टेज गर्ने भएर भ्यालु के छ बढाउँदै जान्छ, तर रिस्क बढ्ने भएको कारणले गर्दाखेरि फेरि भ्यालु पनि घटाउँदै जान्छ, बजारले पनि त्यसरी नै प्रिसिभ गर्छ है। यदि डेप्टको मात्रा बढ्दै गएको छ भने त्यसले अर्निङ बढाउँदै जान्छ सेयरहोल्डरलाई, त्यही भएर भ्यालु बढाउँदै जान्छ। तर त्यसले के गर्छ भन्दाखेरि रिस्क पनि बढाउँदै जाने भएर रिस्कको इन्फर्मेसन भनेको नेगेटिभ इन्फर्मेसन हो बजारको लागि, रिस्क बढाएको छ भन्ने इन्फर्मेसन त्यसले फेरि घटाउँछ, त्यसले चाहिँ के छ डिफल्ट हुने प्रोबेबिलिटी बढायो भएर भने। भ्यालुमा चाहिँ के छ भन्दाखेरि भ्यालु पनि बढाउँदो रहेछ भ्यालु पनि घटाउँदो रहेछ, त्यही कुरा हो यो है, यसरी डिफाइन गरे। यदि यो भयो भने यो हाम्रो तलपट्टि मैले एक्सप्लेन गरेको छु यहाँ लिएर राखेको, यो गएन है, यसलाई एडजस्ट गर्नु पर्दैन। अब रिलेभेन्ट फर्मुला, यदि ट्याक्स छैन भने यो पार्टसम्म योभन्दा अगाडि हामीले जति पढाएको छ नि त्यही कुरा हो, यो पार्टभन्दा माथि रिलेभेन्ट हुन्छ। यदि ट्याक्स इन्ट्रोड्युस हुन्छ भने यो पार्ट रिलेभेन्ट हुन्छ, यदि बोन्ड इन्ट्रोड्युस हुन्छ भने यो पार्ट रिलेभेन्ट हुन्छ। बोन्ड भनेको डेप्ट र ट्याक्स दुइटै इन्ट्रोड्युस हुन्छ नि यो पार्ट रिलेभेन्ट हुन्छ। यदि पर्सनल ट्याक्स पनि इन्ट्रोड्युस हुन्छ नि यो पार्ट रिलेभेन्ट हुन्छ, र फेरि यो ब्याङ्क्रप्ट कस्ट पनि के छ नि इन्ट्रोड्युस हुन्छ नि यो पार्ट रिलेभेन्ट हुन्छ। निकाल्ने माथिबाटै हो, फर्स्टमा के हुन्छ भन्दाखेरि ट्याक्स पनि हुँदैन केही पनि हुँदैन भनेर हामीले एजुम गरेर हिसाब गर्छौँ, ब्याङ्क्रप्ट कस्ट पनि हुँदैन ट्याक्स पनि हुँदैन डेप्ट पनि हुँदैन भनेर पहिला हिसाब गर्छौँ, अनि डेप्ट इन्ट्रोड्युस गर्छौँ यहाँ। त्यसपछि त्यसको इम्प्याक्ट के हुन्छ त्यो हेर्छौँ, डेप्ट पछि फेरि हामीले ट्याक्स इन्ट्रोड्युस गर्छौँ, फेरि त्यसको इम्प्याक्ट के हुन्छ भनेर हेर्छौँ। ट्याक्स पछि फेरि पर्सनल ट्याक्स इन्ट्रोड्युस गर्छौँ कर्पोरेट ट्याक्स पछि, त्यसको इम्प्याक्ट के हुन्छ भनेर हेर्छौँ। त्यसपछि फेरि के छ ब्याङ्क्रप्ट कस्ट इन्ट्रोड्युस गर्छौँ र त्यसको इम्प्याक्ट के हुन्छ भनेर हेर्छौँ, त्यही हो कुरा है। अदर टर्महरू पनि कहिले काहीँ आउन सक्छ, एजेन्सी कस्ट। एजेन्सी कस्ट भनेको के हो तिमीहरूलाई थ्योरिटिकली आउन सक्छ, मैले कन्सेप्चुअल कुरा सबै यहाँ राखिदिन खोजेको, यदि भएपछि तिमीहरूले जेनरली इक्जाममा आएको कुराहरू लेख्न सक्छौ, कन्सेप्चुअल पार्ट पनि क्लियर होस् भनेर। एजेन्सी कस्ट भनेको सिम्पली एजेन्ट भनेको म्यानेजरहरू, प्रिन्सिपल भनेको सेयर होल्डर हो, यो म्यानेजरलाई मेन्टेन गर्ने कस्ट हो। अब म्यानेजरहरूले नै हो इनइफिसियन्ट क्रिएट गर्ने, डिसेटिस्फ्याक्सन हुने उनीहरू होइन, अनि उनीहरूले चाहिँ इनसाइडर ट्रेडरहरूलाई इन्फर्मेसन दिने यिनीहरूले नै हो फेरि। त्यही भएर इन्फर्मेसन एसिमेट्री एउटा यसको लागि कस्ट हो एजेन्सी कस्ट भनेको। यो कोर इनइफिसियन्सीलाई त्यो भन्छ। त्यसपछि के छ भन्दाखेरि चाहिँ अर्को कस्ट भनेको यसलाई मेन्टेन गर्नको लागि लाग्ने पेहरू, यसलाई चाहिँ म्यानेजरलाई चाहिँ के छ तलब भत्ता स्यालेरी पेमेन्ट हामीले गर्छौँ, त्यसैलाई के छ भने एजेन्सी कस्ट भन्छ। त्यही दुईवटा कुरा है, इन्टरनल कम्पनी एक्सपेन्सेस हो यो एजेन्सी कस्ट। एउटा इन्फर्मेसन एसिमेट्री हुन्छ, अर्को पे हुन्छ। इन्फर्मेसनमा एक्सेस उनीहरूसँग हुन्छ, सेयर होल्डरसँग हुँदैन कम्पनीको, त्यो भने
म्यानेजरहरूसँग इन्फर्मेसन एक्सेस हुन्छ, सेयर होल्डरसँग हुँदैन। सेयर होल्डरले बजारमा ट्रेडिङ गरिराख्छन्, उनीहरूलाई थाहा हुँदैन। म्यानेजरहरूले चाहिँ त्यसबाट चाहिँ के गर्छ, बजारलाई इन्फ्लुएन्स गर्न सक्छन्, उनीहरूले चाहिँ त्यहाँबाट फाइदा लिन सक्छन् भन्ने कुरा हो। एजेन्सी कस्ट भनेको त्यो है। एजेन्सी कस्ट टिपिकली एराइजेस वेन वेक अफ कोर इनएफिसियन्सी, डिससेटिस्फ्याक्सन एन्ड द डिसपर्सन सच एज कन्फ्लिक्ट अफ इन्ट्रेस्ट। यसलाई चाहिँ एजेन्सी प्रब्लम भन्छ बिट्विन द सेयर होल्डर एन्ड म्यानेजमेन्ट। एजेन्सी प्रब्लम बढ्दै गयो भने एजेन्सी कस्ट पनि बढ्दै जान्छ। द पेमेन्ट अफ द एजेन्सी कस्ट इज टु द एक्टिङ एजेन्ट। त्यही म्यानेजरहरूलाई पे गर्ने कुरा हो यसले भनेको। यसलाई मैले जसरी एक्सप्लेन गर्छु तपाईँहरूले त्यसरी नै गर्नुभयो हुन्छ इक्जाममा, त्यो कुरा। यहाँ मैले लेखेको भ्यालु के छ भन्दाखेरि चाहिँ कुराहरू राख्नु पर्दैन, यसैलाई सार्नु पर्दैन। एजेन्सी कस्ट भनेको सेयर होल्डरले म्यानेजरलाई पे गर्ने कुरा हो। एउटा स्यालेरी पे गर्छ, अर्को इन्फर्मेसन उनीहरूसँग एक्सेस हुन्छ, इन्फर्मेसनमा एक्सेस भएको कारणले गर्दा उनीहरूले चाहिँ के छ भने त्यहाँबाट फाइदा लिन सक्छ, त्यो कुरा। सिम्पल इक्जाम्पल, तपाईँले म्यानेजर लिएर आएर एउटा काम लाउनु भयो तपाईँको व्यवसायमा, पछि कम्पिटिटर भएर निस्किन्छ, इन्फर्मेसन सबै उसलाई थाहा हुन्छ कि तपाईँलाई भन्दा, त्यो पनि तपाईँको लागि कस्ट हो नि, त्यो कुरा हो एजेन्सी कस्ट भन्यो। इन्फर्मेसन एस्टिमेट भने त्यो, त्यसलाई नै हामीले कर्पोरेट लेभलमा चाहिँ उनीहरूले त्यो इन्फर्मेसनलाई युज गरेर बजारलाई म्यानिपुलेट गर्ला भन्ने कुरातिर लैजान्छ। अर्को छ अप्टिमम क्यापिटल बजेट। त्यो अप्टिमम क्यापिटल बजेट भनेको चाहिँ जहाँ डब्लुएसिसी एकदम लोयर हुन्छ, कस्ट अफ के छ भने क्यापिटल एकदम लोयर हुन्छ, जहाँ चाहिँ के छ भने फर्मको भ्यालु एकदम म्याक्सिमम हुन्छ, त्यो पोइन्टमा चाहिँ हामीले के गर्नुपर्छ, क्यापिटल बजेटिङ गर्नुपर्छ भन्ने कुरा हो, त्यो भन्छ। अब यो हुनको लागि के छ भने त्यसले चाहिँ वेल्थ चाहिँ एकदमै म्याक्सिमाइज गर्छ भन्ने कुरा यहाँ मैले थ्योरिटिकली लेखेको छु। प्र्याक्टिकली के हो भने बोन्डको युज बढाउँदै लाने, डेप्टको रेसियो बढाउँदै लाने हो भने त्यसले ट्याक्स सेभिङ गर्छ, त्यसको कस्ट सस्तो हुन्छ र इक्विटी होल्डरहरूले त्यसलाई एक्सप्लोइट गर्ने भएको कारणले गर्दा त्यसले अर्निङ चाहिँ बढाउँछ, त्यसले ट्याक्स सेभिङ पनि गर्छ, अर्निङ पनि बढाउँछ भने त्यो अर्निङ बढ्छ भन्ने कुरा चाहिँ बजारको लागि पोजिटिभ इन्फर्मेसन हुन्छ र त्यसले सेयरको मूल्य बढाउँछ, फर्मको भ्यालु बढाउँछ। तर त्यसले के छ, रिस्क पनि बढाउँदै जान्छ नि। रिस्क बढ्छ भन्ने कुरा चाहिँ नेगेटिभ इन्फर्मेसन हो र त्यसले फेरि बजारमा चाहिँ के गर्छ भन्दाखेरि चाहिँ यसको भ्यालु घटाउन सक्छ। त्यही भएर त्यस्तो खालको अप्टिमम पोइन्ट हो जुन डेप्ट रेसियो हो, डेप्टको अमाउन्ट हो, जुन पोइन्टमा चाहिँ के छ भने सेयरको मूल्य एकदम म्याक्सिमम हुन्छ, त्यसलाई चाहिँ हामीले अप्टिमम क्यापिटल बजेटिङ या अप्टिमम क्यापिटल स्ट्रक्चर भनेर भन्छ। क्यापिटल स्ट्रक्चर भन्यो भने चाहिँ बजेट भन्यो भने चाहिँ अलिकति उता जान्छ, फेरि क्यापिटल बजेट कम भन्ला, मैले यहाँ बजेट राखेको छु। बजेट भन्ने बित्तिकै फेरि हामीले फाइनेन्सिङ मात्र नगरी इन्भेस्टमेन्ट डिसिजनको कुरा पनि हुन्छ, हामीसँग आइआरआर हुन्छ, फेरि के छ भने हामीसँग एमसिसी हुन्छ, मार्जिनल कस्ट अफ क्यापिटल हुन्छ। त्यो दुईवटा चाहिँ जहाँ पोइन्टमा आएर ठोकिन्छ त्यो पोइन्टसम्म चाहिँ के छ भने अप्टिमम क्यापिटल बजेट हुन्छ भन्ने छ। त्यो पनि हामीले युनिट 1 मा मैले राख्छु, त्यहाँ हेर्नु होला। इन्फर्मेसन एस्टिमेट्री अनइक्वल एक्सेस अफ इन्फर्मेसन हो। यसमा चाहिँ के छ भने म्यानेजरहरूसँग धेरै नलेज हुन्छ, सेयर होल्डरसँग कम हुन्छ। त्यो भएको कारणले गर्दाखेरि के छ, मार्केट इन्पर्फेक्ट हुन सक्छ। हामी जेनरल सेयर होल्डर हो, मसँग 500 कि त हिमालयन ब्याङ्कको सेयर छ, मैले त के छ पब्लिक थ्रुबाट आउने इन्फर्मेसनमा एक्सेस गर्छु। तर म्यानेजरहरूसँग जसले एक्सेस गरिरहेछन्, बजारमा प्ले गर्ने इन्साइडर ट्रेडरहरू छन् जसले इन्साइडर इन्फर्मेसनमा एक्सेस गरिरहेछन्, उनीहरूसँग त बेटर हुन्छ नि इन्फर्मेसन। भोलि हिमालयन ब्याङ्कको नाफा कता छ, घाटा कता छ भन्ने कुरा त उनीहरूलाई थाहा हुन्छ पहिला, त्यो कारणले उनीहरूले मलाई ठग्न सक्छ। त्यही भने म्यानेजरहरूले चाहिँ सेयर होल्डरलाई इन्फर्मेसनको एक्सेस भएको कारणले गर्दा ठग्न सक्छन्, त्यही भने। सिग्नलिङ इफेक्ट भनेको चाहिँ सिग्नलिङ इफेक्ट पनि आउन सक्छ। डिभिडेन्ड पोलिसीको कुरा हो यो चाहिँ है। Theory suggests that the company announcement of an increase in dividend payout is an indication of positive future prospect. एउटा इन्फर्मेसन बजारमा गयो तर त्यसले के छ भने थ्योरिटिकली भ्यालु चाहिँ बढाउनु नपर्ने हो। जस्तो कम्पनीले के गर्दियो भन्दाखेरि चाहिँ स्टक डिभिडेन्ड डिक्लेयर गर्दियो या राइट सेयर जारी गर्दियो। राइट सेयर जारी गर्दाखेरि के हुन्छ भन्दाखेरि राइट सेयर जारी गरिसकेपछि के भ्यालु घट्नु पर्ने हो नि, थ्योरिटिकली घट्छ पनि, बजारले एडजस्ट पनि गरिदिन्छ। त्यहाँबाट माथिको जान्छ किनकि राइट सेयर जारी गरेको छ भने इन्भेस्टमेन्ट अपर्च्युनिटी राम्रो छ, यसले भोलि के छ भने फ्युचरमा यसको प्रस्पेक्ट छ, यसले भोलि अर्निङ बढाउन सक्छ,
भनेर चाहिँ आज त्यो अर्निङ बढाउने कुनै बेस नभए पनि त्यो इन्फर्मेसनको बेसमा सेयरको मूल्य बढ्न सक्छ या कहिलेकाहीँ घट्न पनि सक्छ है। त्यसलाई चाहिँ के छ भन्दाखेरि सिग्नलिङ इफेक्ट भनेर भन्छ। त्यो जेनरली डिभिडेन्ड पे आउट गर्ने बेलामा हुन्छ है, या राइट सेयर जारी गर्ने बेलामा, डिभिडेन्ड पे गर्ने बेलामा यिनीहरूले चाहिँ बोनस सेयर दिन लाग्छ भने त्यतिखेर चाहिँ के छ भने त्यो कम्पनीको मूल्य, सेयरको मूल्य बजारमा अटोमेटिकली बढ्छ। त्यसले पनि भ्यालुलाई इम्प्याक्ट गर्छ। ती कुराहरू हामीले यहाँ राखेको, यो सबैले के छ भने सेयरको भ्यालुलाई इम्प्याक्ट गर्ने भएर यहाँ राखेको। यी कुराहरू सोध्न सक्छ, यसरी एक्सप्लेन गर्नु पर्यो। ल सक्यो है।